नमस्ते भन्ने है। सो आज भनेको चाहिँ हामी मुकबाङ गर्दैछौँ। अन्त मुकबाङमा चाहिँ के छ भने चाहिँ हामी यहाँ रामेन छ हो, हामी तीनजनाको रामेन छ। अन्त हामीले चाहिँ मिक्स गरेको छैन, उहाँले घरै गर्नु भएको छ हो। अन्त अब चाहिँ हामी खाना खाने हो। अन्त हाम्रो चाहिँ यो च्यालेन्ज छैन, जस्ट अब यसो हल्का चाटु गर्न यसो गफसप पनि आयो भने गरिन्छ, अब आएन भने भोक्ट परेर दिन थाल्यो भने थाल्दैन हो। अब चाहिँ हामी खानेछौँ होइन, ढिलो नगरी। अन्त पुरा भोकाइरहेको छ उहाँ चाहिँ, त्यही भएर अब खाएको ल पुरा भात खाएको है भनिसक्नु खाइदिनु ल। मिठो भएको चिली मैले गर्दा टाइम भयो मैले अब त्यसको हातको खाइँदैन होइन, त्यही भएर चाहिँ आज यसलाई बनाउनु लगाएको नि। बाटो आउँदा पनि भोक्टेपछि दिएको दिएको त्यता झन् नब्बली दिएको दिएको छ। त्यसले भोकाएको हुन्छ है पानी पर्ने म त च्यालेन्ज गर्ने मात्रै त बस्छु होइन हो हो त्यसै खानु सक्यो भात जान्दै कि सक्छ त दिदी दुईजना म यता भनेर लाग्यो च्यालेन्ज गरेँ दिदी धेरैदैन नि यिनीहरू चाहिँ नक्कल बाटै खाएको होइन त्यही माटामा मेरो राम्रो नि हेर्छ भाइ कम्ती खानु तिमी सबै हाल्यो त्यस्तै खानु हुन्छ है मैले मात्रै सबै हालेँ ससहरू पनि। मैले चिनी नहालेको भने चाटो मैले पुरा कस्तो कस्तो भयो कि भोलि अन्त नभए त पनि सबै हाल्यो साथै हिजो चाहिँ हामीले मोमो खाएको भनिरहेको थिएन, फेरि यसले बिहानै कुरा फेरेर गाडीमा पिट्नु मन पऱ्यो नि हेरेर कहाँ गाडीमा रम्बु जान्छ। मेरो चाहिँ 2x हो, यो दोराको चाहिँ यो 2x हो कि, तर यिनीले कम्ती कम्ती हालेको छ। साह्रै कम्ती पनि होइन हाफभन्दा अलिक बेसी नै हालेको छ किन भन्दाखेरि चाहिँ हाम्रै भन्छ She's feeling not well. होइन हाम्रै भन्छ के काट्दैन नि यो त भनिदिरहेको छु। उयो बदलायो लिएर लिएर आउँ लिएर आउँ चाहिँ माथि गरेँ ला रामेन हात्ती काँडावाला समस्या नै रुममा के गर्नु फेरि भात डल्लै रहेछ। भातमा खाउँ न अनि मलाई अलिकति साह्रो पर्छ कि खानु के अरे के को याद आयो अरे अनि दाजु भयो निम्बु चाहिँ अघि है पसिना आयो पिरो भयो पिरो हुन्छ अब याद भयो मलाई पुरा। मैले चाहिँ अस्ति अलिक 1-2 दिनको लागि चाहिँ उहाँ चाहिँ एकदम डाइटिङमा थियो खत्तम कता डाइट टाटा बाई बाई भएको थियो नगर्नु भनेको डाइटिङ उसलाई किन भनेको चाहिँ बिचरा हड्दै छालो भइसक्यो गर्नु हुँदैन फेरि भइहाल्नु हो न खोज्नु जति मेरो हात जुटो छ त्यो त ल हो सुस्मिता त राम्रो खान्छ लो खाबै दिँदैन खै खानु नयाँ मेरो खान्छ कि नै त्यो मसला दियो नुन खानु खान्छ त्यो बिस्तारै खाऊ है उसको चाहिँ ऊ मान्छे जिउ ठुलो ओट सानो कि तर जिउ बराबर उसको मुखमा जान्छ है भाइ गर्मी
भएन म प्याज खाइदिउँ प्याज हेर्नु यति लगेको मसरुम लगेको प्याज म अरू कुरा भन्न चाहन्छु है मैले हामी गएर राखेँ कि मन नगएर पानी आएको सबै भिज्छ जसले राखेर सबै अलि पिरो पिरो भएर चाहिँ लादेको चाहिँ खोज्यो राम न यहाँ पिरो भन्नु उता खान मेरो चाहिँ हामी किन्दै जानेछु बेसी यति छ कि तर पछि खाइसक्छु म पनि खाइछु तर त मलाई म चाहिँ एकैतालमा खाने थियो कि फेरि यिनीहरूलाई किन म साथी बसेको नि त त्यही भएर साथी बसेको पनि साह्रो परायो है म चाहिँ ढाका नपिसै खान्छु कि त्यही भएर अब फ्यानबाले यस्तो फ्यानबाले लगाएर जान्छ होला यससँग चाहिँ हामीले पहिला पनि एकताल भिडियो बनाएको थिएन मुखबाङको भिडियो अन्त त्यसमा पनि मजाले राम्रो भ्यू आएको थियो होइन भ्युज आएको थियो भ्यूहरू अन्त भ्युज आएको थियो हो अनि त्यही भएर यो भिडियोमा मैले माया गरिदिन्छु होला है मलाई चाहिँ पिरो हराउँछ क्या मसरुम चाहिँ मिठो भएन मलाई त हरायो टिस्यु नभएर चाहिँ नि टिस्यु पनि हाल्यो चट्टङ्दै भिनेको गर्छ अहिले रेस्टिङ हुन्छ यहाँ बहिनी तातो खान्छ चिसो खाँदैन हौ घिउ खान्छ अलिक घिउ लगाएर खान्छ खासमा चाहिँ घिउहरू लगाएर खान्छ धेरै राम्रो हुन्छ हो भुँडीमा भुँडीमा त्यस्तो असर पनि हुँदैन हो त्यही भएर मैले अघि भनिदिन्छु नि त ला ला मिठी खालि हेर्ने है मैले च्यालेन्ज खेलेँ हुन्छ नि मैले जित्ने पैसा माग्नु भयो अब सक्यो के गर्छ भन्ने पनि देखेको छ नाकको पानी सबै माथि नाक्नु हट्यो यहाँ साइड के भनेको मसरुम घापी है त्यसले न दाम हट्यो दाडाको साइडमा सबै राखेको यति भनेको तपाईँहरूले हामी मसँग च्यालेन्ज गऱ्यौँ भने चाहिँ तपाईँहरू जित्छ म के भन्छ के कुरा
के भनेर हाम्रो घरमा के ल्याएको प्याज हो। खान्न म अघि सम्झे कति फेरि क्याट्दैन अनि तिमी पनि टिस्केको त्यहाँ ब्यागमा बोले म चाहिँ अलिक किन खाने छु किनकि मेरो नाममा पुरा बेसी पानी आइरहेको घोप्ने पानी पुग्छ कि घोप्ने पानी पुग्छ कि अनि राम्रै भयो म हार्छु यहाँ छ म हार्छु किनभने चाहिँ तँ हार्छस् माया हार्छु बिचरा त्यसो नहुँदैन रहेछ कति माया हार्छु हुन्छ अनि कहाँ यहाँ टिस्यु पेपरको यहाँनिर पापा माग्नु पऱ्यो धानेले भाडा धुनुपर्छ सबै खाँदैन तिमी सक्दैनौ त खानु नखाऊ मेरो हुन्छ मेरो ब्यागमा दुई मिठाई सिठाई भन्नु सबै भनिहाल्यो हेर न बुढा पिरोले आज खान्छस् खान्छ डल्लै चाहिँ त्यो सक्नु पिरो खाने आदत हराउँछौ है यहाँ त ल पुरा त हँसाएर माऱ्यो आज त यहाँ जुलको डल्लै छ हो मेरो यहाँ चाहिँ स्विटीको तपाईँहरू नपर्खिनुहोस् मलाई त अझै भनेको भोलि बिहान हुन्छ अनि नि आजको भिडियो चाहिँ यति नै हो तपाईँहरूलाई हाम्रो मुकबाङ कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् है त एउटा कुरा नोटिस गरेको छौ सुस्मिताको हरेक भिडियोमा म यही लुगा लगाउँछु त्यही के फरक पर्दैन किनभने म बेला बेला आउँछु नि त यो लुगा यही छोडेर यो कहिले कहिले आउँदैन त त्यही भएर अन्त अब योसँग चाहिँ हाम्रो भिडियो आउँदैन हो आउँदा आउँछ होला तर पहिला पहिलाको आउँछ होला होइन एकचोटि मात्रै आउँछ अन्त एक दिन चाल आउँछ अन्त त्यही भएर अनि के भन्छ चाहन्छु भने हाम्रो लागि चाहिँ 1x बनाइदियो 2x 3x हुँदैन 1x चाहियो अन्त चाहिँ नि के भन्न चाहन्छु भने चाहिँ नि हामीलाई कल गर्दै गर्नु होइन ए म नबिर्सिनु अन्त त्यहाँदेखि चाहिँ हामीलाई सम्झिन्छ सम्झि ल म के भन्छु भन्दाखेरि मेरो साथीहरूलाई सबैजनाले बेला बेला कोही बेला पैसा उधार हुन्छ नि त चाहियो भने माग्दिन होइन हामीलाई होइन किनकि म पनि त्यहाँ काम गर्नु भएको होइन तपाईँहरू सबै अब जति साथीहरू छ चाहियो भने माग्नु साँच्चैमा कल गरेर मेसेज गरेर माग्नु छैन म दिँदैन माग्नु चाहिँ मागिराख्नुहोस् होइन म हेर्छु माग्नु छैन अझै हामीलाई पुरा हस्बेन्ड साथी पनि दुई वर्षको लागि गायब हुँदैछ हो अन्त त्यहाँदेखि चाहिँ फेरि अब आयो भने चाहिँ तपाईँहरूलाई देखाउने छु र हामी पनि यो जग्गामा हुन्छ कि हुँदैन केही थाहा छैन हो त्यो छैन हामी टाइम भयो छैन भने पनि टुगेदर गर्छौँ हामी हेर्छौँ तपाईँलाई एकदमै अवश्य देखाउने छु 2 वर्ष बादमा हिट राख्नु खाएर लागेको पिरो भएर चाहिँ कि अघिदेखि सक्नु भएर तपाईँले कस्तो हालेर लाग्छ यस्तो सुतीको अनि म चाहिँ एकदम मनाउँदै छु ए यो मिठाई भनेको अनि आजलाई भिडियो यति नै हो तपाईँहरूले के कस्तो लाग्यो लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सब्सक्राइब पनि सब्सक्राइब फलो गर्नु हाने है त उसको 2 साल बाद आउँदाखेरि मैले उसको 10K देख्नु सकोस् 20K देख्नु सकोस् फलोवर्स तपाईँहरूले फलो गरिदिनुहोस् बिचरा मेरो एकदमै गरिब हो उसले किनकि त्यो पैसा कमायो भने पनि म माग्छु किनकि मैले भनिरहेको छु नि त दिन्छु नि यसलाई अन्त विदेशमै पठाइदिन्छु हो ल आजलाई नहो